आदरणीय श्रोता नमस्कार, आज म तपाईलाई गोप्य तर खुल्ला खबरलाई तपाईको माझमा पस्किन गइरहेको छु। त्यो के त भन्दा, जति नेपालीहरू विदेशी भूमिमा मारिन्छन् ठगिन्छन् त्यो सम्पूर्ण कार्य गर्ने प्राय विदेशीहरूको सञ्जाल बिल्कुल छैन कि नेपालीलाई मार्ने र नेपालीलाई ठग्ने सञ्जाल भनेकै नेपालीहरूको सञ्जाल प्रष्ट भन्ने बुझिन्छ। उदाहरणीय रूपमा तपाईँलाई म प्रस्तुत के गर्न गइरहेको छु भने, नजिकैको छिमेकी मुलुक भारतमा नेपालका ठगहरूले यस्तो किसिमको पेसा अपनाएका छन् कि जसले नेपालीहरूलाई, नेपालका बेरोजगारी युवा युवतीहरूलाई, त्यति मात्र होइन उमेर पुरा भएका भरपुर गरेका, आफ्नो समस्यामै राखेका, निराकरण गर्न कहिले नसकेका त्यस्ता व्यक्तिहरूलाई विशेषत भारतबाट आफू विमान कम्पनीमा काम गरिरहेको, गाडी मोटर बनाउने कम्पनीहरूमा काम गरिरहेको, ठुला ठुला रेल कम्पनीहरू काम गरिरहेको, रक्सी भट्टीहरूमा काम गरिरहेको र ठुला ठुला कपडा उद्योगहरूमा काम गरिरहेको, अथवा हामी मार्केटिङ क्षेत्रमा काम गर्दछौँ, तपाईँको योग्यता र सिप र क्षमता अनुसार तपाईँले यहाँ जुनसुकै पनि काम गर्न सक्नुहुन्छ। तपाईँले यस काम गर्नको लागि, यस कम्पनीमा भित्रिनको लागि, यहाँको वातावरण बुझ्नको लागि तपाईँले 10 देखि 1 लाखसम्म जति तपाईँले रकम बढी तिरेर तालिम पाउनुहुन्छ त्यति तपाईँको मासिक तलब त्यति नै हुनेछ। न्यूनतम भने 40,000 देखि 1.5 लाखसम्मको तलब पाइन्छ भन्दै नेपालमा रहेका नेपालीहरूलाई उनले भारतमा बोलाउने गरेका छन्। यस्तो संयन्त्रहरूलाई भारतले कसरी संरक्षण दिइरहेको छ त्यो भारतको कुरा हो, तैपनि त्यत्रो अफिस खडा गरिरहेका बेला भारतीय सरकारले यहाँ कुन अफिस खडा भएको छ, हिजो यो ठाउँमा अफिस थियो कि थिएन, कहाँबाट एक्कासी यस्तो अफिस यहाँ खडा गरियो भनेर त्यहाँको सुरक्षा निकायले पनि खोजतलास नगरेको अवस्था देखिन्छ। त्यति मात्र होइन कि भारतका कुनै पनि जिल्लामा छापा मार्ने हो भने भारतीय सुरक्षा निकायले, भारतीय गुप्तचर सञ्चार माध्यमहरूले त्यहाँ खतरनाक नेपालीहरूको सञ्जाल भेट्ने गर्छ, जसले भारतीयहरूलाई होइन नेपालीहरूलाई ठग्ने गरिरहेका छन्। बरु भारतलाई उनीहरूले, यदि त्यहाँको सरकार निलोमत्तो भएको खण्डमा उनीहरूले भारत सरकारले बरु कर तिरिरहेको भन्न सकिन्छ। त तपाईँलाई मैले भन्न खोजेको के भने, यदि तपाईँलाई कुनै पनि अपरिचित व्यक्तिले तपाईँलाई छिमेकी मुलुक भारत मात्र होइन कि कुनै पनि देशमा रोजगारी दिलाइदिने बहानामा तपाईँलाई बोलाउँदछ र रोजगारीको नाममा तपाईँले तालिम सिक्नुपर्छ भन्दै केही लगानी गर्नुपर्छ भन्ने खालको उसले अभिव्यक्ति जनाएमा कृपया तपाईँ आफू नफस्नुहोला र यो भिडियो तपाईँले सुनिसकेपछि सम्पूर्ण व्यक्तिहरूले तपाईँले तपाईँका आफन्तहरू नफसुन् भन्नुको लागि र तपाईँले यस्तै यस्तै अन्य सञ्जालहरूलाई, सञ्जालहरूको ध्वंस गर्नको लागि तपाईँले यस भिडियोलाई सेयर गर्नुहोला र आफूले जानेका कुराहरू पनि आफन्तहरूसँग, भारतमा यस्तो यस्तो सञ्जाल हुन्छ अरे, तिन तिन कम्पनीहरूमा मार्केटिङ क्षेत्रमा तपाईँ लगानी गर्नु, तपाईँ फस्नुहुन्छ भनेर सबैलाई सुझाव दिनुहोला। उनीहरूले स्वत भन्ने गर्छन्, उनीहरूका अनलाइन भ्याकेन्सीहरू छन्, अनलाइन जबमा पनि छन्, नेपालमा चलिरहेको मेरो जबमा पनि उनीहरूले भ्याकेन्सी छोडेका हुन्छन् र उनी त्यहाँ मार्फत फोन गर्छन्, तपाईँले हामीलाई मेरो जबमा तपाईँले हामीलाई एड गर्नुभएको थियो, तपाईँ कति पढ्नु भएको छ, तपाईँलाई कस्तो कस्तो किसिमको जागिर पाइन्छ, तपाईँको क्षमता अनुसार यहाँ कमाउन सक्नुहुन्छ, कम्पनी अत्यन्तै राम्रो छ भन्दै तिनीहरूले त्यहाँ बोलाउने गर्छन्। त्यसपछि उनीहरूले
आफूले लगानी नगर्न लगाउँछन्। लगानी गरिसकेपछि तपाईँले आफूले व्यापार गर्नु पर्दैन, कम्पनीले व्यापार गरिदिन्छ। तपाईँले बरु नेपालका ग्राहकहरूलाई यहाँ भित्र आउन जरुर छ। त्यस्तै अनि तपाईँले आफूले मात्र व्यापार गरेर सम्भव छैन, कति सब थाहा हुनुहुन्छ एक्लै एक्लै यस्ता किसिमका नाना थरीका लालसना लगाउने गर्दछन् र भन्दछन् यदि कोही व्यक्तिले लगानी गरेर म आफै व्यापार गर्छु भन्यो भने इन्डियामा रहेका भारतमा रहेका लिलामी कपडाहरू लिलामी त्यस्ता नक्कली सामानहरू उनले 1-1.5 लाख जति तपाईँले लगानी गर्नुभएको छ त्यही बराबरको सामान हो भन्दै उनले जबरजस्ती भिराइदिनेछन्। तपाईँ त्यो खत्तम भएको कामन लाग्ने कसैले लगाउँदै नलाउन सक्ने त्यस्तो कबाड कबाडलाई कहाँ लिएर तपाईँले बिक्री गर्न सम्भव हुन्छ। खासमा मैले के भन्न खोजेको भने यदि तपाईँ आफू पनि बच्नुहुन्छ र नेपाली सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई बचाउन चाहनुहुन्छ, त्यस्तो अवैध धन्दा भएका व्यक्तित्वहरूमा फसाउन चाहनु हुँदैन भने आजदेखि तपाईँले यस भिडियोलाई सेयर गरी मैले बोलेको शब्द मैले पत्ता लगाएको गोपनीयता सबै आफ्ना दाजुभाइ तथा दिदीबहिनीहरूलाई खबर गरिदिनुहोला भन्ने यसको मूल आश रहेको छ। यसको मूल मर्म भनेकै नेपालीहरूलाई ठगी सञ्जालहरूबाट कसरी बचाउने, पराती क्षेत्रमा 11-12 पढ्ने भर्खरै हामी पढिसक्यौँ रोजगारी पाउँ भन्ने खालका व्यक्तित्वहरूलाई मात्र उनीहरूले फसाउने गरिरहेका छन्। त्यसैले तपाईँले मैले यो भिडियोलाई देख्ने बित्तिकै सुन्ने बित्तिकै तपाईँले सेयर गरी सबैलाई सुनाउन प्रयास गरिदिनुहोला भन्दै तपाईँले आफ्ना साथीहरूलाई सेयर पनि गर्नुहोला र यस मिडियालाई तल रहेको सब्सक्राइब बटनमा सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।